नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 2 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर अलिकति ढिला भए पनि उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मैत्री मङ्गल कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। धर्मचक्र प्रवर्तन सूत्रको प्रारम्भिक अवस्थालाई हामीले देशना गर्दै आइरहेका छौं। धर्मचक्र सूत्र देशना भएकै त छैन, त्यसको अगाडि कस्ता कस्ता घटनाहरू घटेर गए। भगवान बुद्ध धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नको निमित्त बुद्धत्व ज्ञान लाभ गरिसकेपछि उहाँले कसलाई उद्देश्य राख्नुभयो, कसलाई भेट्नुभयो र कसरी चाहिँ तपाईको धर्म देशना गर्नुभयो भन्ने विषयलाई लिएर हामी चाहिँ अगाडि बढिरहेका छौं हैन। हिजोको हाम्रो तेस्रो धर्मचक्र प्रवर्तन सूत्र देशनामा चाहिँ भगवान बुद्धले उपक तीर्थङ्करलाई भेट्नु भएको थियो र उपक तीर्थङ्करसँग भेट भएर कस्तो कस्तो घटनाहरू घटे भन्ने कुरा त हिजोको देशनामा तपाईहरुले सुन्नुभयो। त्यसपछि भगवान बुद्ध उपक तीर्थङ्करलाई भेटिसकेपछि त्यहाँबाट भगवान बुद्धले आफूलाई सेवा गर्ने हैन पञ्चभद्रवर्गीय भिक्षुहरूलाई उद्देश्य राखेर उहाँ सारनाथमा जानुभयो। सारनाथ जहाँ योग ध्यान तपस्या गर्नको निमित्त उचित स्थान बनिन्छ। ऋषि पतन ऋषिहरू आकाश मार्गबाट झरेर ध्यान बस्न आउने स्थान थियो। मृगदा वन मृगहरू मात्रै हुने त्यो वन, त्यस्तो थियो त्यो सारनाथ। त्यहाँ भगवान बुद्धले पञ्चभद्रवर्गीय भिक्षुहरू त्यहाँ बसेर ध्यान बसिरहनु भएको ज्ञान चक्षुले देख्नु भएपछि उहाँ त्यहाँ जानु भएको थियो। हुन त भगवान बुद्धलाई ती पञ्चभद्रवर्गीय भिक्षुहरूले पहिला त खूब सेवा गरेका थिए, तर पछि चाहिँ पञ्चभद्रवर्गीय भिक्षुहरूले पनि भगवान बुद्धले छोडेर जानु भएको थियो। किन छोड्नु भयो त भन्दाखेरि दुष्करचर्या गर्नु भएको बेलामा भगवान बुद्धले तपाईको चाहिँ केही पनि नखाइकन ध्यान बस्नु भएको थियो। त केही पनि नखाइसकेपछि यो शरीर चाहिँ गलेर जान्छ, रगत सुकेर जान्छ, यो प्रकृतिको नियम हो। त्यसै हिसाबले भगवान बुद्ध चाहिँ बिस्तारै बिस्तारै कमजोर हुँदै गए। तपाईको श्वास प्रश्वासै रोकेर ध्यान बसेको, केही अन्न पानी नखाइकन ध्यान बसेको, त्यति बेला के धारणा थियो? जति यो शरीरलाई दुःख दिन सक्यो त्यति ठुलो सुख प्राप्त हुन्छ भन्ने धारणा थियो। त्यति बेलाका योगी, त्यति बेलाका तपस्वी ऋषि मुनिहरू सबैले त्यस्तै गर्थ्यो। शरीरलाई दुःख दिन्थ्यो, शरीरलाई जति दुःख दियो त्यति ठुलो सुख पाइन्छ भन्ने दृष्टिले गर्दाखेरि सबै मिथ्या दृष्टिमा अभ्यासरत हुन्थ्यो त्यति बेला हैन। त भगवान बुद्धले पनि त्यस्तै आचरण गर्नु भयो एकचोटि। यही हो कि के हो भन्ने हिसाबले आला र कालामा उद्धक रामपुत्रको आश्रम छोडेर उहाँले आफैले ध्यान गर्न आउनुभयो। अरू पनि त्यस्तै नै तपाईको चाहिँ अब उरुवेल वनमा, तपाईको चाहिँ विभिन्न ठाउँमा तपाईले चाहिँ दुष्करचर्या त भगवान बुद्धले उरुवेल वनमा गर्नुभएको थियो। तपाईहरु जानुभयो भने देख्नुहुन्छ उरुवेल वन कस्तो छ। अहिले त रुखहरै छैन त्यहाँ उरुवेल वनमा। माथि डाँडामा त रुखै छैन अहिले। पहिला त ती डाँडा काराहरू रुखले ताकेको थियो भनिन्छ हैन। तर भगवान बुद्धले चाहिँ दुष्करचर्या गर्नुभएको त्यो स्थान चाहिँ अहिले पनि छ। त्यहाँ चाहिँ एउटा भगवान बुद्धको प्रतिमा राखेर एउटा गुफा जस्तो राखेर अहिले पनि बनाएको छ त्यहाँ।
कति मान्छेहरू हेर्न आउँछन्। यही ठाउँमा भगवान बुद्धले दुष्कर्चर्या गर्नुभएको। तपाईँको छाला र हाड मात्रै बाँकी थियो भगवान बुद्धको शरीरमा, एक मुठी श्वास मात्र बाँकी थियो। त तपाईँलाई त टीकाचार्य अथाकथाचार्यहरूले अलिकति तपाईँको व्याख्या गरेको म तपाईँलाई यहाँ जोडिहाल्छु। त भगवान बुद्धले दुष्कर्चर्या गर्नुभएको बेलामा अन्न पानी पनि छोड्नुभयो, श्वास पनि रोक्नुभयो। श्वास रोकेपछि त कानबाट निस्कियो होइन। एकचोटि कानबाट निस्किँदाखेरि एकदम बलवान मान्छेले चाहिँ टाउकोमा मुक्का हाने जस्तो दुख्थ्यो अरे। तै पनि बुद्ध त ज्ञान लाभ गरेर यो संसारको उद्धार गर्छु भनेर भगवान बुद्धले सहेर बस्नुभएको थियो। भनिन्छ त्यो चिज चाहिँ सहनै नसकेर भगवान बुद्ध ध्यानबाट तपाईँको लड्नु भएको थियो, तपाईँको चाहिँ ढल्नु भएको थियो। लड्नु भएको भन्दा पनि ढल्नु भएको थियो अरे। अटकटाचार्यहरूले त देवताहरूले त त्यो सिद्धार्थ कुमार ढलेको देखेपछि त सुयोधन महाराजलाईसम्म पनि भन्न गएको थियो तपाईँको छोरा त बित्यो, बुद्ध त ज्ञान प्राप्त नगरिकन बित्यो भनेर भनेको थियो अरे। सुयोधन महाराजले के भनेको थियो, मेरो छोराले त्यस्तो प्रण गरेर अधिष्ठान गरेर चाहिँ त्यस्तो सांसारिक सुख त्याग गरेर गएको छ, मेरो छोराले बुद्ध त प्राप्त नगरिकन मेरो छोरा बित्दै बित्दैन भनेर चाहिँ सुयोधन महाराजले पनि त्यो मनमा लिएको थियो कि देवताले भने पनि विश्वास नगरेको। हुन पनि देवताले के लागेको थियो भन्दा ढल्ने बित्तिकै अब चाहिँ बित्यो भन्ने लागेको थियो। तर भइदियो के त भन्दाखेरि त्यहाँ चाहिँ घटना एउटा कस्तो घट्यो, त्यो घटना पनि तपाईँहरूले जोडिहालौँ होइन। अलिकति तपाईँलाई पनि रमाइलो हुन्छ भनेर चाहिँ यो घटनाहरू जोडेको मैले। भगवान बुद्ध त्यहाँ चाहिँ लड्नुभयो। लड्नु भइसकेपछि भइदियो के त भन्दाखेरि एकजना गोथालो, भेडा चढाउने गोथालो आएर यसो हेर्छ त एउटा ऋषिमुनि जस्तो त्यागी होइन, दाढी पालेको, यस्तो ध्यानभर बसेको, जिउ सिउ सबै गलेको, यसो हेर्दाखेरि नै करुणा जाग्ने खाले त्यस्तो एउटा व्यक्ति त्यहाँ चाहिँ लडिरहेको रहेछ। अब जङ्गलको बाटो, जङ्गलमा त रुख मुनि चाहिँ सबै त्यसरी ध्यान बसिरहेको देखेर त्यो गोठालोले के विचार गर्यो, ओहो यसको शरीरमा त केही त्यस्तो आहारै छैन र त यो ढल्यो, यसलाई त केही गर्नु पर्यो भनेर भेडा चढाउन आएको त्यो गोठालोले भेडाको दुध खुवाइदिएको के, दुध दुहेर मुखमा हालिदिएको के। तपाईँलाई एउटा चाहिँ पिक्चर पनि देख्नु भयो होला, भेडा समाउनु भएको, भगवान बुद्धले भेडा समाएर, भेडाको बच्चा समाएर होइन बस्नु भएको पनि देख्नु भयो होला। भगवान बुद्धको जीवनमा यो भेडा होइन को ठुलो भूमिका छ क्या तपाईँको। त्यही भएर भगवान बुद्ध त्यो दुध भनेको चिज चाहिँ त्यति बेला 2500-2600 वर्ष अगाडि नै भगवान बुद्धले देशना गर्नुभएको थियो। दुध भनेको चिज पूर्ण आहार हो कि त्यो। हाम्रो शरीरलाई जति पनि पौष्टिक आहार चाहिने चिजहरू त्यो दुधमा धेरै पाउँछ कि। त्यही भएर पनि हामीले चाहिँ आमाको दुध मात्रै खाएर हामी बाँच्छौँ। खाना साना फल फुल अन्न पानी के पनि खाँदैन हामीले। कति वर्षसम्म तपाईँ दुध खाएर बाँच्नुहुन्छ? सानो बालकले के खान सक्छ र? के पनि खान सक्दैन। तर उसले के खान्छ? आमाको दुध मात्रै खाएर उसले चाहिँ शरीरको लागि आवश्यक पौष्टिक चिजहरू चाहिँ उसले सबै प्राप्त गरिरहेको हुन्छ। दुध भनेको त्यस्तो हो। त्यसैले चाहिँ दुधलाई चाहिँ भगवान बुद्धले खानाको संज्ञा दिनुभएको छ। त्यसैले भिक्षुहरूले बेलुका दुधै खानु हुन, दुध भनेर छुट्टै खानु हुँदैन। किनभने दुध खाएको भनेको खाना खाएको सर हो। त्यो विनय धर्ममा छ त्यस्तो होइन। अब विनय धर्म बुझ्नेहरूले त गर्लान् क्यारे होइन, त बुझ्नेहरूले त तपाईँलाई थाहा होला नि क्यारे तपाईँहरूलाई पनि होइन। त्यसैले चाहिँ भिक्षुहरूलाई बेलुका दुध खुवाउनु हुँदैन, खानु पनि हुँदैन नियम अनुसार होइन। त्यो अर्कै पातो भयो होइन। त्यसलाई अलिकति छोडौँ। त भगवान बुद्धको मुखमा त्यो भेडाको आहार पर्ने बित्तिकै चाहिँ त्यो दुधको जुन आहारहरू छन् त्यो पौष्टिक आहार शरीरभरि फिजियो कि, शरीरभरि फिजियो। एउटा भेडा चढाउने त्यो गोठालोले पनि यसो हेरे, ऋषिमुनि जस्तो छ होइन, योगी जस्तो छ, ध्यानी जस्तो छ होइन, त्यागी जस्तो छ, प्रवजित जस्तो छ होइन, बिचरा लडेछ। मैत्री राखेर नै उसले खुवाएको हो। खुवाएर उता गइहाले। भेडाहरू हेर्नुपर्छ उसलाई, त्यत्तिकै बसिरहनु त भएन। जस खुवाउनु पर्ने चिजहरू खाएपछि
भगवान बुद्धको चाहिँ अलिकति होस आयो क्या। त्यो अन्नपानी भइसकेपछि तपाईँको शरीरले काम गर्छ कि, नत्र भने यो शरीर चाहिँ मुढा जस्तो भएर जान्छ नि अन्नपानी पाएन भने। त्यसैले यो शरीरलाई चाहिँ आवश्यक मात्रामा तपाईँले अन्नपानी पनि सेवन गरिदिनुपर्छ। आवश्यक मात्रामा यसलाई सुख दिनुपर्ने जति छ त्यो दिनुपर्छ, बढी पनि होइन कम पनि होइन, मात्रा मिलाएर शरीरलाई। त्यसैले खानाको मात्रामा ज्ञान हुने मान्छेहरूले ज्ञान पनि पाउँछ, शारीरिक सुख पनि पाउँछ, मानसिक सुख पनि पाउँछ, शारीरिक सम्पत्ति पनि पाउँछ, मानसिक सुख पनि पाउँछ। खानामा मात्रा ज्ञान हुनुपर्छ। अब हामी त खान पायो भनेर मितो भयो, खान पायो भनेर ग्वाम खाने होइन, शरीरलाई फाइदा छ छैन कतिले के हुन्छ हामीलाई थाहै छैन। खान पाएपछि पुग्यो, त्यसरी चाहिँ खान पाएन। खानाको मात्रा ज्ञान नभएको भयो त्यो त होइन। त्यसैले भगवान बुद्धले चाहिँ भिक्षुहरूको लागि तपाईँको लागि यो चाहिँ बेलुका खानु हुँदैन भिक्षुहरूले होइन। विकाल भोजन वेरमणि शिक्षापदं समादयामि होइन। तपाईँको बेलुकाको खाना बन्द। तपाईँको बेलुकाको खाना तपाईँहरूले छोडे पनि हुन्छ। यो बेलुकाको खाना भनेको चाहिँ तपाईँलाई खासै हामीले चाहिँ आवश्यक पनि होइन कि त्यो आवश्यकै होइन। त बिहानको खाना त ठिक छ, तपाईँले दिनभरिमा विभिन्न चाहिँ कार्यहरू गर्नुपर्छ, शारीरिक कार्य मानसिक कार्य। रातमा त तपाईँ मजाले निदाउने हो नि, मात्र तपाईँले झोलसोल केही खाएर मजाले सुत्नु भयो भने ठिक छ। अब तपाईँ त गृहस्थीहरू हो नि होइन, फलफुलहरू मात्र खाएर सुते पनि पुग्छ। हामी त बेलुकै तन्न खानुपर्छ। त्यो खानाहरू चाहिँ कहाँ जान्छ? बिहानको खाना त तपाईँले चाहिँ एक्सर्साइज गरेर तपाईँको शारीरिक क्रियाकलाप र मानसिक क्रियाकलापमा खर्च भयो। अब रातमा खाएको त्यो खाना कहाँ जान्छ? बिहान त फ्याँक्नै पर्छ त्यो। त्यसले तपाईँको शरीरलाई त्यति लाभ गर्दैन। त्यसैले चाहिँ तपाईँहरू पनि सक्नुहुन्छ भने बेलुका होइन, अब उपवास व्रत लिँदाखेरि त तपाईँले अष्टसी लिँदाखेरि त तपाईँले छोड्नै पर्ने भइहाल्यो। अरू बेलामा तपाईँले चाहिँ खाना छोडे पनि हुन्छ। यो तपाईँको स्वास्थ्यको लागि नै राम्रो हुन्छ। यसले स्वास्थ्यको राम्रो। अब त्यस्तै तपाईँको स्वास्थ्यहरू कमजोर भयो, रोगहरू भयो भन्ने त अब शरीरको लागि त्यो आवश्यकता भएको हुनाले त्यो खाने त बेग्लै कुरा भयो होइन। तर चाहिँ तपाईँले त्यतिकै यो चाहिँ बेलुकाको अलिकति नास्ता अलिकति हल्का मात्र खाए पनि हुन्छ कि तपाईँले। यो गृहस्थीहरूले पनि धेरै नखाए पनि हुन्छ। यो अन्न चाहिँ अनिकाल पनि पर्दैन। तपाईँले त यो संसारमा एकैचोटि सबैले बेलुकाको खाना नखाउने हो भने त कति खाना बच्छ होइन। ल हेर्नुहोस् त, तपाईँको घरको मान्छेले मात्रै बेलुका नखायो भने कति खाना बच्छ? खाना नपाएकाहरूलाई त्यही खाना दिनु पायो भने कति उपकार हुन्छ होला होइन। त्यस्तातिर पनि यसो यो अर्कै पाटो भयो होइन। तपाईँहरूले चाहिँ यसमा अलिकति सोध्नुहोस् भन्ने कुराहरू मात्रै हो होइन। त खानालाई आवश्यक मात्रामा यो शरीरलाई चाहिन्छ भनेरै भगवान बुद्धले भिक्षुलाई खाँदै नखानु पनि भनेको छैन। धेरै खाऊ पनि भन्नुभएको छैन। मात्र तपाईँको 12 बजेपछि नखाऊ, विकाल भोजन नगर। त्यसैले चाहिँ भगवान बुद्धको त्यो चाहिँ यो व्रत लिने जुन विधि छ नि, तपाईँको चाहिँ भगवान बुद्धको व्रत लिने तपाईँको 6 बजे खाइसकेपछि 12 भित्रमा खानुपर्छ भने 6 घन्टा मात्रै खाने हो। 6 घन्टा भनिसकेपछि तपाईँको चाहिँ 18 घन्टा त तपाईँको भिक्षुहरू जहिले पनि व्रतमा हुन्छ। यो शरीरको लागि चाहिँ 18 घन्टाको त्यो 18 घन्टासम्म नखाने अन्नहरू नखाने व्रत तपाईँहरूले पनि पालना गर्न सक्नुभयो भने त्यो तपाईँहरूलाई पनि लाभ हुन्छ। अब भिक्षुहरूले तपाईँको बिहान मेरो कुरा गर्नुहुन्छ भने म बिहान तपाईँको 6 बजे हल्का जलपान गर्छु होइन। 6 बजे हल्का जलपान गरिसकेपछि तपाईँको 12 बजे भित्रमा हामीले खाइसक्नुपर्छ। 11 बजे खान्छ तपाईँको 12 बजे भित्र, तपाईँ 6 घन्टा भित्रमा हामी खाना खान्छौँ भनेपछि 24 घन्टामा 6 घन्टा भित्रमा हामी खान्छौँ भनेपछि तपाईँको चाहिँ 18 घन्टा चाहिँ व्रत भयो। हरेक दिन भिक्षुहरूको जीवनमा हरेक दिन 18 घन्टा व्रत हुन्छ। र यो नियम अहिले वैज्ञानिकहरूले पनि यो प्रुफ गरिएको छ कि यो स्वास्थ्यको लागि यो लाभदायक छ। यो अहिले वैज्ञानिकहरूको त्यो स्वास्थ्य विज्ञानले पनि तपाईँको मान्छेहरूलाई चाहिँ होइन तपाईँले चाहिँ के गर्छ, व्रत बस्न लगाउँछ नि। तपाईँको फास्टिङ भन्छ नि, फास्टिङ गर्न लगाउँछ क्या। त्यो फास्टिङले त्यो अहिले तपाईँको भगवान बुद्धको 2500-2600 वर्ष अगाडिको त्यही विकाल भोजन वेरमणि शिक्षापदं समादयामि कति वैज्ञानिक छ, कति व्यवहारिक छ। भगवान बुद्धको शिक्षा व्यवहारिक र वैज्ञानिक छ कि
अहिले त्यही उकालो भोजनको फास्टिङ भनेर अहिले मान्छेहरू फास्टिङ गरेर बस्छन्। स्वास्थ्यको लागि किन फास्टिङ गरेको, किन खाना नखाएको? शरीरको लागि राम्रो हुन्छ हैन, मानसिक रूपमा पनि तन्दुरुस्त हुँदो रहेछ। फास्टिङ गर्दैछु म, फास्टिङ गरेर व्रत बस्दैन। तर भगवान्ले यो पनि भन्नुभएको छ खाँदै नखाऊ पनि भन्नुभएको छैन। त्यो पनि फास्टिङ होइन कि, त्यो पनि व्रत होइन कि फेरि। त्यो अब शरीरलाई चाहिने आवश्यक पौष्टिक आहारहरू खाँदै खाएन भने ढल्छ। तपाईँको भगवान बुद्ध तपाईँको चाहिँ त्यो सिद्धार्थ कुमार तपाईँको ध्यान बस्नु थल्नु भयो त, भेडाको दुध मुखमा पर्ने बित्तिकै अलिकति होस आयो कि, अनि भगवान बुद्धले विचार गर्नुभयो, ओहो म त बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त सारा संसार त्यागेर आयो, त्यत्रो मेहनत गरेँ मैले, त्यति साह्रो मेहनत त संसारमा कसैले कहिले गरेको छ होला र? त्यत्रो मैले कडी कडाउका साथ मैले चाहिँ मेहनत गरेँ। लौ न म त ढलेको पो रहेछु बा, के भएको? संसारको उद्धार गर्न हिँडेको मान्छे म, तर म त यहाँ ढलिरहेको रहेछु हैन। यो किन ढले त भन्दाखेरि मैले त यो शरीरमा चाहिने चाहिँ के अन्न पानी नखाएपछि त यो शरीर त गल्ने रहेछ, यो त शरीर त सुक्ने रहेछ। जस्तै तपाईँले बोट बिरुवा रोप्नु भयो भने तपाईँ घाममा मात्रै राख्नुभयो, पानी के राख्नु भएन, मलजल के राख्नु भयो भने तपाईँको जस्तो सुकै बिउ राम्रो तपाईँले उमारे पनि त्यो बोट चाहिँ के हुन्छ, सुकेरै जान्छ नि। तपाईँको घाममै घाम मात्रै परेको छ, घाममै घाम मात्र परेको छ हैन। त्यो बोटको लागि पानी छैन, तपाईँको अन्नहरू छैन, उसको लागि चाहिँ मलहरू भनौँ न अन्नको हिसाबबाट त्यस्तो छैन भने त त्यो सुकेर जान्छ। पानी छ मलजल छ भने तपाईँको घामले पनि उसलाई सुकाउन सक्दैन। त्यसैले त्यो बोटबाट फल दिनको निमित्त मलजल त चाहियो, बिना मलजल त तपाईँको त्यो जस्तो सुकै राम्रो बोट भए पनि घामको कारणले सुकेरै जान्छ कि। त्यसैले भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि चर्को घाम जिन्दगीमा यो दुःख त सहनु छ, तर साथसाथै मलजल भयो भने त्यो दुःखलाई पनि के गर्न सकिन्छ, जित्न सकिन्छ। त्यसपछि त्यो बोटबाट फल फलाए जस्तो जीवनबाट पनि ज्ञान रूपी फल फलाउनु पर्यो भनेर चाहिँ विचार आएको छ कि। यसलाई चाहिँ समर्शन ज्ञान भनिन्छ। तपाईँको चाहिँ चिन्तनमय प्रज्ञा भन्छ यसलाई, धर्मको भाषाबाट चिन्तनमय प्रज्ञा भन्छ। तपाईँले सोच सही विचार गरेर आफ्नै अनुभवबाट हैन, अनुभवलाई चाहिँ अगाडि सारेर तपाईँले सोच्ने विचार गर्ने, त्यहाँबाट निस्केकोलाई चाहिँ चिन्तन गर्ने भन्छ। त्यसलाई त्यो चिन्तनमय प्रज्ञा भनिन्छ। अब प्रज्ञा भनेको त 3 किसिमको हुन्छ, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा। श्रुतमय प्रज्ञा भनेको चाहिँ सुनेर लिने ज्ञान, चिन्तनमय प्रज्ञा भनेको आफूले सुनेको भोगेकोलाई अगाडि सारेर चिन्तन गरेर प्राप्त गर्ने ज्ञान। भावनामय प्रज्ञा भनेको चाहिँ भाविता अभ्यास गरेर, जस्तै तपाईँको ध्यान भावना अभ्यास गरेर प्रत्यक्ष अनुभव गरेर प्राप्त गर्ने बोध गर्ने ज्ञानलाई भावनामय प्रज्ञा। अहिले तपाईँले चाहिँ ज्ञान लिइरहनु भएको कुन चाहिँ ज्ञान? श्रुतमय प्रज्ञा। अहिले भन्देले जुन देशना गरिरहनु भएको छ, गरिरहेको छु हैन, त्यो देशनाबाट धर्म श्रवण गरेर तपाईँले प्राप्त गर्नुभएको ज्ञान चाहिँ श्रुतमय प्रज्ञा। किन? श्रवण गरेर सुनेर प्राप्त गरेको ज्ञान, त्यहाँबाट पनि ज्ञान आउँछ। जस्तै तपाईँ स्कुलमा कलेजमा जति पनि यो हामीले चाहिँ पढिरहेका छौँ यो सबै श्रुतमय प्रज्ञाहरू हुन् यिनीहरू। किन त भन्दाखेरि गुरुले सिकाए अनुसार हामीले सुनेर त्यो प्राप्त गर्ने ज्ञान भयो नि त हैन, त्यसलाई श्रुतमय प्रज्ञा भनिन्छ। अब त्यो सिद्धार्थ कुमारले बोधिसत्वको रूपमा अभ्यास गर्दै गर्दाखेरि त्यहाँनिर बोधिसत्वले चाहिँ आफ्नो मुखमा त्यो भेडाको दुध हैन पाएपछि उसले त्यो दुध खाइसकेपछि शरीरभर तपाईँको त्यो दुधको त्यो पौष्टिक आहारहरू फिजेर गइसकेपछि अलिकति होस आएपछि थाहा पायो कि हो यो त अन्न पानी नभएको बेलामा त मेरो शरीर त ढल्यो त, संसार उद्धार गर्छु भने हिँडेको यो मेरो शरीर त यहाँ त ढलिरहेको छ भने त कसरी उद्धार हुन्छ? हो अलिकति दुध खाइसकेपछि त अलिकति शक्ति आयो त, होस आयो त, जागृत भयो त, हे शरीरको लागि चाहिँ अन्न पानी त चाहिने रहेछ त भन्ने कुराहरू चाहिँ चिन्तनमय प्रज्ञाहरू विकास हुँदै थियो। त्यतिकैमा त्यहाँनिर चाहिँ जङ्गलमा चाहिँ एउटा चाहिँ
स्त्रीहरूको एउटा समूह तपाईँको चाहिँ एक तारे बाजा बजाउँदै गीत गाउँदै गयो अरे के, गीत गाउँदै गयो अरे। त्यो गीत गाउने ती चाहिँ महिलाहरूले कस्तो गीत गाएको रहेछ त भन्दाखेरि एक तारे त्यो बाजाको तारलाई धेरै तन्कसायो भने पनि मिठो स्वर निस्किँदैन। त्यो एक तारे बाजाको त्यो तारलाई खुकुलो पारेर बजायो भने पनि मिठो स्वर निस्किँदैन। त्यसैले एक तारे त्यो बाजाबाट मधुर स्वर निकाल्नको निमित्त, बजाउनको निमित्त त्यो एक तारे बाजाको तारलाई चाहिँ ठिक्क मध्यमा बीचमा मिलाएर कसेर अनि मात्रै बजाउनु पर्छ, अनि त्यहाँबाट निस्किएको स्वर चाहिँ मधुर हुन्छ भनेर गीतको भाव त्यस्तो थियो कि। अब तपाईँहरूले पनि गिटार बजाउनु भयो होला, तपाईँले के बजाउनु भएको होला, तपाईँले गिटारको त्यो तारहरू रिङहरू हुन्छ नि त, त्यो तारहरू तपाईँको चाहिँ तन्कस्यो भने के हुन्छ, साउन्ड राम्रो हुँदैन। धेरै कस्यो भने पनि राम्रो हुँदैन, धेरै खुकुलो बनायो भने पनि राम्रो हुँदैन। त्यसपछि चाहिँ त्यो गीत चाहिँ त्यो सुनेको रहेछ कि। अहिलेको हिसाबबाट भनौँ न तपाईँको ज्ञानमाला भजन क्या, तपाईँको ज्ञानले भरिएको भजन, ज्ञानले भरिएको माला भजन। त्यसैले ज्ञानमालालाई तपाईँको चाहिँ बिहारमा गाइन्छ, त्यो चाहिँ यथार्थ सत्यपूर्वक हुनु पर्थ्यो। तर आजकल त ज्ञानमाला भजन पनि कस्तो कस्तो मान्छेले कस्तरी ज्ञानहरू लेखेर हे ईश्वर हे भगवान भनेर भगवानलाई पनि ईश्वर बनाइदिने, भगवानलाई पनि प्रभु, हे प्रभु भगवान, प्रभु पनि भनेको छ। भगवान प्रभु हो र, भगवान ईश्वर हो र, को भगवान भनेको? बुद्ध भनेको को? लेख्नेले पनि जस्तो लेखे दिएछ। अनि फेरि गाउने मान्छेहरू जो छन् नि, उनीहरूले पनि शब्दलाई निर्गोल निकालेर जस्तो सुकै पनि गाइदिएको छ। हे भगवान फेरि आउनुहोस्, हामीलाई अनुकम्पा राख्नुहोस्। भगवान कहाँबाट आउँछ तपाईँको? फेरि आउँछ भगवान? उहाँको त कार्य सम्पन्न भएर उहाँ चाहिँ शान्त स्वरूपमा पुगिसक्नु भयो। अब आउने भनेको त मैत्रेय तथागत हो। भगवानलाई नै आउनुहोस्, फेरि यो संसारलाई चाहिँ यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनेर भगवानलाई आह्वान गरिएको, कुनै एउटा देवतालाई जस्तो, कुनै एउटा ईश्वर परमेश्वरलाई जस्तो। ज्ञानमाला भजनहरू पनि त्यस्तो छ कि कहिलेकाहीँ ज्ञानमाला भजनहरू चाहिँ सुन्दाखेरि चाहिँ पहिला चाहिँ भिक्षुहरू होइन, जस्तै महाप्रज्ञा तपाईँको चाहिँ प्रज्ञानन्द भन्टे, सुबोधानन्द भन्टे होइन, उहाँहरूले चाहिँ भन्टेहरूले चाहिँ त्यो ज्ञानमाला भजनहरू लेख्दाखेरि चाहिँ एकदमै तपाईँको चाहिँ सूत्रमा आधारित भएर, धर्ममा आधारित भएर, उपदेशमा आधारित भएर, शिक्षामा आधारित भएर, शीलमा आधारित भएर, ध्यानमा आधारित भएर, ज्ञानमा आधारित भएर लेख्थ्यो। अहिले त तपाईँको चाहिँ यो फिल्महरूमा गानाहरू लेखे जस्तो कोठामा बसेर आफूले जस्तो सोच निकाल्यो त्यस्तै सोचले लेखेर गाउने थालिसक्यो। त्यसरी त हुँदैन है, म त त्यसरी चाहिँ मान्दैन। म त कुनै ज्ञानमाला त सुन्दा पनि सुन्दैन, किनभने हुँदै अब उनीहरूलाई यो ज्ञानमाला कसरी लेखेको, यो धर्मको कुन चाहिँमा लेखेको भनेर भन्यो भने रिसाउलान्, बेकारमा उनीहरूलाई किन त्यो गर्ने होइन। अब त्यस्तै ठाउँमा पर्यो भने त बोलाउँला क्यारे होइन। अब त्यत्तिकै बोल्यो भने फेरि चाहिँ मान्छे न हो, पृथकजनहरू हो, केही गल्ती भयो भन्न पनि मिल्दैन। गल्ती देखाउँदाखेरि पनि देखाउने मान्छेलाई पनि शत्रु बनाउँछ। यहाँ त यस्तो पो छ त। त्यसैले त्यस्तो कुराहरू चाहिँ भन्दिनँ म पनि। कुनै बेलामा त्यस्तै ठाउँहरू पर्यो भने चाहिँ म त मजाले भन्छु फेरि। तर कसै लेखेका छन् राम्रा ज्ञानमाला भजनहरू छन्। त्यो ज्ञानमाला नामै त ज्ञानमाला भनेपछि ज्ञानको माला, जस्तै फुलको माला भनेपछि ज्ञानको माला। कस्तो ज्ञान त भन्दाखेरि सम्यक ज्ञान, बोधि ज्ञानको माला हो त्यो ज्ञानमाला भनेको। त्यसैले भगवान बुद्धको शिक्षाभन्दा परको शब्दहरू, भगवान बुद्धको शिक्षाभन्दा परको कुराहरू राख्दै नराख्ने हो त्यो ज्ञानमाला भजनमा। अहिले तपाईँहरू पनि कति ज्ञानमाला भजन गाउनेहरू, ज्ञानमालाहरू लेख्नेहरू त्यो सुनिरहे होला नि, कान ठाडो पारे के भन्छ भन्दैले भनेर चाहिँ यो सानो कान यत्रो पारेर होइन सुन्नुपर्छ। यस्ता कुराहरू पनि सुन्नुपर्छ, सही ज्ञान आउला कि होइन। तर त्यहाँनिर त्यो चाहिँ स्त्रीहरू होइन, महिलाहरू जङ्गलमा त्यसरी गाना गाएर गएको हो। वास्तवमा हिसाबमा त्यो ज्ञानमालै हो भनौँ न अहिलेको लागि होइन, अहिलेको भाषाबाट। त्यो त सिद्धार्थ कुमार भगवान बुद्ध त्यो सुन्यो कि
अनि त यसो सुन्यो, ओहो यिनीहरूले गाना गाएको त सही हो रहेछ। ल जस्तै तारलाई धेरै तन्कसायो भने त तपाईँको राम्रो स्वर निस्किँदैन, खुकुलो बनाए पनि राम्रो स्वर निस्किँदैन। साँच्चै त्यो स्वर मधुर निकाल्नको लागि त मध्यम होइन ठिक्कको तन्कसाउनु पर्ने रहेछ। हो त भगवान् बुद्धले विचार गर्नुभयो, ओहो मैले पनि जति मैले यो शरीरलाई तपे, यो शरीरलाई मैले जति दुःख दिएँ, यति दुःख सायदै कसैले दियो होला, न पहिला कसैले यति दुःख दियो होला शरीरलाई, न अहिले दिइरहेको छ होला। अहिले पनि त त्यो भगवान् बुद्ध त्यहाँ ध्यान बसिरहेको बेला धेरै ऋषिमुनिहरू तपाईँको त्यहाँ ध्यान बसिरहेका थुप्रै छन् कि अहिले पनि कसैले पनि यति दुःख त कसैले पनि दिएको छैन होला, भविष्यमा पनि यति दुःख कसैले दिन सक्दैन होला। यतिसम्म मैले दुःख दिए पनि आखिरमा मैले शरीरलाई त्यस्तो चरम दुःख होइन यातना दिएको जस्तो गरे पनि ज्ञान त पाएन। यो मैले जीवनलाई साह्रै तन्कसाएको जस्तो भयो। तारलाई तन्कसाउँदाखेरि मिठो स्वर निस्केन, मधुर स्वर निस्केन। त्यसरी नै मेरो जीवनमा मैले यस्तो शरीरलाई दुःख कष्ट दिएर होइन जीवनलाई त्यसरी कसिँदाखेरि जीवनबाट मिठो मधुर तपाईँको ज्ञान निस्कियो। 6 वर्षसम्म त्यसरी उहाँले बिताउनु भयो होइन। त 29 वर्षसम्म उस भगवान् बुद्धले आफ्नो जीवनलाई चाहिँ खुकुलो बनाएर बिताउनु भएको रहेछ। पञ्चकाम गुणमा आसक्त भएर खाने पिउने लाउने मौज मस्ती रस रङ्ग गाना नाच होइन वाद्यहरूमा बिताएको त्यो जीवन भनेको खुकुलो जीवन। त्यस्तो जीवनले पनि तपाईँको सही यथार्थ परमार्थ ज्ञानलाई प्राप्त गर्न सकिँदैन। त्यसैले हाम्रो जीवनलाई तपाईँले सुख सहेलमा राखेर जीवनलाई भोग गर्दै अगाडि बढ्नु भयो भने पनि तपाईँले जीवनको यथार्थतालाई बुझ्नुहुन्न, सक्दैन। र जीवनमा मरी दुःख गरेर पनि तपाईँले जीवनको यथार्थता पाउन सक्नुहुन्न। किन दुःख पाएपछि त दुःखमै तपाईँ रुमल्लिएर, सुख पाएपछि सुखमै तपाईँ फुलिरह्यो। त्यसैले जीवन भनेको मध्यम मार्गमा हिँड्नुपर्छ, मध्यममा पार्नुपर्छ। हामी त कति भाग्यमानी, हामी त मध्यम हो नि होइन। हामी सुख सहेल विलासी जीवन पनि बिताइरहेका छैनौँ। खानै नपाएर मागेर खानुपर्ने जीवन पनि छैन हाम्रो। हामी त ठिक्क मध्यम के मनुष्य जीवनको मध्यम स्तरमा ज्ञान प्राप्त गर्न सक्ने अवसर प्राप्त भएको जीवनमा। अब यो खानै नपाउनेहरू मागेरै खानुपर्ने उनीहरूले पनि ज्ञान पाउने अवसर हुँदैन क्या उनीहरूलाई त पेट पाल्नको निमित्त नै उनीहरू दौडिरहेको हुन्छ। पेट पाल्ने होडबाजीमा उनीहरूले धर्मको मार्गै समाउनै सक्दैन। अब अर्को सुख सहेल विलासी जीवन बिताउनेहरूले त्यो विलासी जीवनमा तपाईँको भुलेरै उनीहरूले चाहिँ धर्मको अभ्यास गर्न अवसर पाउँदैन। किन भन्दाखेरि उनीहरूको विलासी जीवनमा त बडा ठुल्ठुलो ऐस आरामले भोग गरिरहेको हुन्छ। अब धर्म गर्नको निमित्त त केही त्याग पनि गर्नुपर्छ, कसरी गर्न सक्दैन। त्यसरी तपाईँले विलासी जीवन बिताइरहनु भएको छ भने सावधान, तपाईँले सत्य यथार्थ परमार्थलाई देख्न सक्नुहुन्न। धेरै दुःख भयो, भाग्यले भिखारी नै भएर तपाईँको चाहिँ होइन साह्रै दिन दुखी नै भएर हिँड्नु परेको छ भने पनि तपाईँले सक्दैन, गाह्रो हुन्छ तपाईँको जीवनमा। तर अहिले तपाईँहरूको लागि हामीहरूको लागि कस्तो अवसर छ, ठ्याक्कै मध्यममा छ है। जिन्दगीले हामीलाई यस्तो अवसर दिएको छ बाबा, त्यस्तो अवसरमा पनि तपाईँको चाहिँ केही न केही चिज प्राप्त गर्न सकेन भने कहिले प्राप्त गर्न सक्दैन। अब विलासी जीवन बिताउनेहरूले दुःख भनेको कहिले भोग्नै नपरेको, दुःख भनेको केही थाहै नभएको मान्छेहरूले ज्ञान प्राप्त गर्दैन। अब दुःखमा परेर सुख भनेको त कहिले थाहै नपाएको मान्छेहरू दुःखै दुःख मात्र। त्यस्तो मान्छेले पनि सत्य यथार्थलाई चाहिँ प्राप्त गर्न सक्दैन भन्ने अर्थ होइन। त धेरै सुख हुने मान्छेहरूले पनि ज्ञान लिने हो भने अलिकति झर्नुपर्छ।
धेरै दुःखभन्दा दुःख कष्ट सहने हरेर त्यो दुःखमा परेर तपाईँको पेटै मात्रै पाल्नको लागि मात्र हिँडेको मान्छेले अलिकति माथि उक्लिनुपर्छ। मेरो यो जीवन पेटको लागि मात्रै होइन है भनेर त्यो पेटलाई मात्रै अगाडि सारेर जीवन बिताइरहेकाहरूले अलिकति माथि चढेर उनीहरूले सोध्नुपर्छ, अनि पाउँछ तपाईँको द्वितीयले पाउन सक्छ अनि मात्रै। कोही अलिकति झर्नुपर्छ, कोही अलिकति माथि उस्किनुपर्छ कि। अब हामी त ठ्याक्कै त्यही स्थानमा छ, न माथि उक्लिनुपर्छ न अलिकति तल झर्नुपर्छ। क्या कायदाको जीवन छ हाम्रो बाबा, होइन? त भगवान बुद्धले यसो सोध्नुभयो। अथ कथाचार्य टीकाचार्यहरूले त के पनि तपाईँले उल्लेख गरिएको छ भन्दाखेरि त्यो महिला जो चाहिँ गाना गाएर आएको थियो नि, भगवान बुद्धकै आमा तपाईँको हो महामाया देवी चाहिँ विदेश जानुभयो नि त। उहाँको आमाले देख्नुभयो र देवलोकबाट आमा त्यसरी झरेर गाना गाएर आउनुभएको थियो भनेर पनि उल्लेखित पाइन्छ है कतै कतै। तपाईँको टीकाचार्य अथकाचार्यहरूले त्यो व्याख्या गरेको हो, त्यो त्यसरी व्याख्या गरिन्छ। अब त्यो जो चाहिँ तपाईँको भेडा बाख्राहरू लिएर आएको त्यो त तपाईँको इन्द्र महाराजै आएको भन्ने कुराहरू पनि उल्लेखित पाइन्छ। त त्यो टीकाचार्यहरूले व्याख्या गरेको छुट्टै किसिमको कुराहरू भयो, होइन? तपाईँहरूलाई त्यसो स्वास्थ्य भनिदिइहालेको कि अलिकति रमाइलो हुन्छ नि त। ए त्यसो पो भनेपछि भगवान बुद्धको लागि त देवताहरूले त ठुलै सहयोग गरेको रहेछ। राम्रो मान्छेलाई सबैले सहयोग गर्छ, देवताहरूले सहयोग गर्छ। खुट्टा तान्ने मान्छेहरू त शैतान मात्र हुन्छ। अहिले तपाईँ राम्रो काम गर्नुहोस् त जिन्दगीमा, खुट्टा तान्नेहरू त कति हुन्छ। राम्रो काम गरिसकेपछि अलिकति खुट्टा तान्ने नभएपछि पनि नमज्जा के, होइन र? खुट्टा तान्ने मान्छेहरू कहाँ हुन्छ? पैतालामा हुन्छ के, उनीहरूसँग डराउनु पर्दैन। तपाईँको खुट्टा तान्ने मान्छे तपाईँको शिरमा हुन्छ र? हुँदैन। उसले तानेकै खुट्टा हो भनेपछि त खुट्टा तान्नको लागि त खुट्टामा पैतालामा बस्नु पर्यो नि त। अनि त्यस्ता भुइँ मान्छे, त्यस्ता पैताला मान्छेको के कुरा गरेर साध्य हुन्छ? त्यस्ता मान्छेलाई चाहिँ ऊर्जा दिएर, त्यस्ता मान्छेलाई ठाउँ दिएर हामी हिँड्न थाल्यो भने हामी पनि पैतालामै हुन्छ, होइन? खुट्टा तान्ने मान्छेसँगै तपाईँ गएर चाहिँ कराउनु थाल्यो भने त्यो पैतालामा बसिरहेको मान्छे भयो नि त, त्यो पैतालामा गएको भयो नि तपाईँ नै। त्यस्ता चाहिँ तपाईँको जिन्दगीमा तपाईँले राम्रो काम गर्यो भने त मार त आउँछ। राम्रो काम गरेपछि नै आउँछ कि। नगर्ने मान्छेहरू चाहिँ मजाले सुतेर खाने मान्छेलाई कहाँबाट मार आउँछ? ऊ आफै मार हो, ऊ आफै मारले लडाइरहेको छ, उसलाई के मार आउनुपर्छ? पर्दैन। त्यसैले तपाईँले केही राम्रो कामहरू गर्नुहोस्। खुट्टा तान्ने मान्छेहरू त थुप्रो हुन्छ। तपाईँ राम्रो काम गरेपछि जब तपाईँले कसैले खुट्टा तान्न आइरहेको छ भने ठान्नुहोस् तपाईँ सफल हुनु भइरहेको छ जिन्दगीमा। कसैले तपाईँले खुट्टै तानेको छैन भने तपाईँ सफल छैन। सफल मान्छेले खुट्टा तान्छ, असफल मान्छेलाई त कसले, ऊ आफै असफल भइरहेको छ, कसले तान्नुपर्छ? तान्नै पर्दैन। त याद गर्नु, डराउनु पर्दैन। त्यस्ता खुट्टा तान्ने मान्छेहरू पैतालामा हुन्छ, भुइँ मान्छे, होइन? त्यो भुइँमा, त्यो पैतालामा, पैतालाभित्र, होइन? अब राम्रो काम गर्ने मान्छेलाई खुट्टामा त तान्नेहरू पनि हुँदैन। तपाईँको राम्रो काम गर्ने मान्छेलाई पनि साथ सहयोग गर्नेहरू थुप्रै हुन्छ संसारमा, होइन? त भगवान बुद्धको जीवनमा पनि थियो त्यस्तो। देवताहरूले पनि आशा गरेर बसिरहनु भएको थियो नि त। भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभयो भने हामीले पनि त्यो अमृत उपदेशलाई सुन्न पाउँछौँ, हामीले पनि त्यो ज्ञानलाई लिएर हामी पनि दुःखबाट मुक्त हुन पाउँछौँ भनेर चाहिँ देवताहरू पनि त प्रतीक्षामा थिए नि त, होइन? त्यसपछि भगवान बुद्धले यसरी सोच्नुभयो त यो शरीरलाई मैले अन्न पानी बिना मैले ध्यान बसेर यो शरीरलाई दुःख दिएँ। एकमुठी श्वास मात्रै बाँकी छ अहिले, यो पनि श्वास पनि छुट्टिएको भए त यो संसारमा बुद्ध नै प्रादुर्भाव हुनको लागि फेरि जन्म लिनुपर्ने हुन्थ्यो। भएन बा, अलिअलि त खानु पर्यो। यो शरीरलाई मात्रा मिलाएर अलिकति अन्न पानीको पनि सेवन गर्नुपर्छ। त यसको माने यो शरीरलाई चाहिँ विलासी जीवन बिताउने भन्ने पनि होइन। चाहिने मात्रामा तपाईँले यो शरीरलाई चाहिँ अन्न पानी व्यवस्थाहरू पनि गर्नुपर्ने रहेछ। त भगवान बुद्धले त्यति बेला अलिअलि यो शरीरलाई चाहिँ मध्यस्थ राख्नको निमित्त अलिअलि तपाईँको चाहिँ गेरागुडीहरू, जङ्गलका फलफुलहरू
अलिअलि सेवन गर्न थाल्नुभयो। त्यो पनि कस्तो फलफुल रुखबाट झरेको मात्र खान पाउँछ। रुखबाट झरेको त्यो रुखले दान गरेको जस्तो के। प्रकृतिलाई हेर्नुहोस् त यसो, तपाईँले प्रकृतिले चाहिँ होइन तपाईँको चाहिँ वृक्षले फल फलाउँछ आफ्नो लागि होइन। खोलाको पानी हेर्नुहोस् त, उसले कहिले पनि पानी पिउँदैन। सूर्य उडाउँछ आफ्नो लागि होइन। यो प्रकृतिलाई यसो एकदम राम्रोसँग हेर्नुहोस् त, निहाल्नुहोस् त। प्रकृतिले भनेको आफ्नो लागि भन्दा अरूको लागि उनीहरूले केही गरिरहेको हुन्छ। फल फलाउने वृक्षले पनि अरूको लागि फल, पानी बग्ने त्यो खोला नालाहरूले पनि अरूको लागि, सूर्य उडायो भने आफ्नो लागि होइन। त्यसैले जीवन भनेको तपाईँले आफ्नो लागि बाँच्ने होइन, अरूको लागि बाँच्ने हो। यो याद गरेर राख्नुहोस् तपाईँले। तब तपाईँको जीवनको अर्थ हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ। आज तपाईँको वृक्षमा फल फल्ने त्यो वृक्षलाई हामी किन मार्छौँ, किन त्यसलाई अन्न पानी दिन्छौँ होइन? त जलमा उसले के दिन्छ? त्यसैले उसको स्थान ठुलो छ। नदी नालाको स्थान, तपाईँको सूर्यको स्थान, चन्द्रमाको स्थान। त्यस्तै तपाईँले कसैले दिन सक्यो भने तपाईँको जीवनको स्थान हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ होइन? त भगवान बुद्धले पनि त्यही उद्देश्य अनुसार चाहिँ जीवन त्याग गरेर आउनुभएको, तर सही तरिकाले चाहिँ आचरण गर्न नसक्दाखेरि चाहिँ धन्न बित्न लागेको थियो, धन्न बितेन छ। त्यसपछि भगवान बुद्धले अलिअलि सेवन गरिसकेपछि त्यो पञ्चभद्र वर्गीय भिक्षुहरू जो छन् नि, ती 5 जना भिक्षुहरूले के सोचे त? त्यो कौन्दन्य ब्राह्मण, त्यो कौन्दन्य त्यो भिक्षुले के सोचे त भन्दाखेरि, ओहो यस्तो शरीरलाई यस्तै कष्ट दिएर तपस्या गरेर त ज्ञान लिन सकेन यो सिद्धार्थ गौतमले। अब यो सुख भोग गरेर उसले कसरी ज्ञान प्राप्त गर्न सकिन्छ? हामीले जुन उद्देश्य राखेर सिद्धार्थ कुमारको सेवा गरिरहेको थिएँ, सिद्धार्थ कुमारको पछि लागेको थिएँ, अब सिद्धार्थ कुमारले सेवा नगरे पनि भयो, उसको पछि नलागे पनि भयो। किन त भन्दाखेरि उसले अब सुख शैलमा जीवन यापन गर्न थाल्यो। यस्तो दुःख कष्ट त्याग तपस्या गरेर चाहिँ प्राप्त गर्न नसकेको ज्ञानलाई अब यसरी चाहिँ खाएर पिएर होइन कसरी प्राप्त गर्न सकिन्छ? पञ्चभद्र वर्गीय भिक्षुहरूको आफ्नै प्रकारको त्यो मिथ्या दृष्टि थियो। उनीहरूले चाहिँ खाना पिना सब छोडेर ध्यान बस्नुलाई मात्रै सबभन्दा ठुलो ध्यान ठान्नेछ के। वास्तवमा यो शरीरलाई दुःख दिएर तपाईँले ज्ञान प्राप्त हुँदै हुँदैन। यो संसारमा हाम्रो नेपालमा पनि कति नखाएर ध्यान बस्यो भन्ने कुन चाहिँ हो, त्यसको नाम थियो नि त। त्यसरी खाना नखाएर ध्यान बसेर तपाईँले ज्ञान प्राप्त हुँदै हुँदैन। ज्ञान प्राप्त भयो भन्यो भने त्यो ढोङ मात्रै हुन्छ, हुँदै हुँदैन। संसारमा बुद्धहरू कुनै बुद्धले पनि त्यसरी खाना नखाएर अन्न पानी सेवन नगरेर ज्ञान प्राप्त हुन्छ भनेर कहीँ उल्लेख पनि छैन। त्यो हुँदा पनि हुँदैन, अभ्यास गरेको पनि हो, गरेर पनि हुँदा पनि नहुने चिजहरू हो। त्यो हुँदै हुने चिज थियो होइन। त यो पञ्चभद्र वर्गीय भिक्षुहरूले त्यही सोचेछ कि अब यो सिद्धार्थ कुमारले ज्ञान प्राप्त गर्दैन भनेर त्यसपछि पञ्चभद्र वर्गीय भिक्षुहरूले चाहिँ भगवान बुद्धलाई त्यागेर जानुभयो नि त, छोडेर जानुभयो। त्यसमध्येमा सबभन्दा ठुलो त्यो ब्राह्मण थियो त्यति बेला, कौन्दन्य ब्राह्मण, जसले भगवान बुद्धलाई चाहिँ भविष्यमा बुद्धै बन्छ भनेर भविष्यवाणी गर्ने त्यो ब्राह्मण होइन। अरू 4 जना त्यो ब्राह्मणहरू पनि त्यहाँ चाहिँ ग्रन्थमा उल्लेख छन्। ती अरू 4 जना ब्राह्मणहरूको छोराहरू नै हुन् तिनीहरू, जसले भगवान बुद्धको भविष्यवाणी गरेका छोराहरू हुन् तिनीहरू। त्यसपछि आफूले गरेको भविष्यवाणीमा पनि शङ्का गरेर त्यो कौन्दन्य ब्राह्मण त्यो भिक्षुले अरू 4 जनालाई पनि आफ्नै बाटोमा पछि लगाएर भगवान बुद्धले छोडेर त्यागेर गए। ज्ञान प्राप्त गर्न सक्दैन अब भगवानले भनेर। त भगवान बुद्धलाई त कस्तो भयो त भन्दाखेरि, पहिला भए तपाईँको 5 जना अरू पञ्चभद्र वर्गीयहरू पनि थियो त्यहाँ। अब त झन् एक्लै हो। झन् भगवान बुद्धलाई आनन्द भयो होइन। त्यसैले उपासक उपासिकाहरू चाहिँ तपाईँको
तपाईको लक्ष्य उद्देश्यमा तपाईँ हेर्दाखेरि एक्लै हो। जब तपाईको लक्ष्य उद्देश्य प्राप्त हुन्छ नि तब तपाईको पछाडि त संसार हुन्छ। त्यसैले यात्रा तपाईले चाहिँ लक्ष्य उद्देश्य प्राप्त गर्नको निमित्त एक्लै हिँड्नु पर्यो भनेर चिन्ता नगर्नुहोस्। लक्ष्य प्राप्त नभएसम्म मात्रै तपाईँ एक्लै हुनुहुनेछ। जब तपाईले लक्ष्य प्राप्त गर्छ तपाईको पछाडि संसार हुनेछ। त्यो कुरालाई याद गरेर तपाईँ एक्लै हिँड्नु परे पनि हिँड्नुपर्छ, हिम्मत गरेर अगाडि बढ्नुपर्छ। किन त भन्दाखेरि लक्ष्यमा यात्रा गर्दाखेरि एक्लै हुन्छ, एक्लै हुन्छ र एक्लै भएकै राम्रो हो। बीचमा कुनै विघ्न बाधाहरू पनि हुँदैन, कुत्ता तान्नेहरू पनि हुँदैन हैन। अब हौसलाको कुरा गर्ने हो भने तपाईँ एक्लै यात्रा गर्न सक्ने मान्छेसँग हौसला नभइकन हिँड्न सक्छ? सक्दैन। तपाईलाई त झन् खुट्टा तान्नेहरू मात्रै हुँदैन, झन् एक्लै हिँड्ने हो। त जब तपाईँ सफल हुनेछ नि अनि तपाईँले यसो पछाडि हेर्ने भनेको कहिले? तपाईको यात्रामा अगाडि बढ्दै जाँदाखेरि बीचमा तपाईले कहिले पनि पछाडि हेर्नु पर्दैन। जसले जे भनोस्, जसले जे सुकै गरोस्, आफ्नो लक्ष्यतिर केन्द्रित भएर अगाडि बढ्ने हो, पछाडि हेर्दै नहेर्ने। पछाडि हेर्ने कहिले त भन्दाखेरि जब तपाईले आफ्नो लक्ष्य प्राप्त गर्नुहुन्छ, तपाईको उद्देश्य पूर्ति हुन्छ, तब हेर्नुहोस् त पछाडि संसार तपाईको पछाडि चाहिँ हात जोडे बसिरहेको हुन्छ। संसार तपाईको लागि चाहिँ वाह वाह गरेर बसिरहेको हुन्छ हैन। लक्ष्य प्राप्त नगरेसम्म त तपाईले गर्नुभएको यात्रा त जहिले पनि असम्भव जस्तै लाग्छ। जब लक्ष्य प्राप्त हुन्छ नि त असम्भव भइहाल्यो नि त। असम्भव भनेको चाहिँ प्राप्त नभएसम्म मात्रै हो कि प्राप्त भइसकेपछि त सम्भवै सम्भव छ यो संसारमा। त्यसैले तपाईले कुनै पनि कार्य थालनी गर्नु भएको छ भने अहिले त्यो लक्ष्य त्यो थालनी कार्यहरू चाहिँ पुरा भएको छैन नि, सम्भव हुने नि के हो भने जस्तो हुन्छ। त्यो लक्ष्य प्राप्त नभएसम्म मात्रै असम्भव जस्तो हुने हो कि हैन। त भगवान बुद्धको पनि यात्रामा कस्तो भयो तपाईको? बुद्धत्व ज्ञान प्राप्त नगरेसम्म त असम्भवै जस्तो भएको थियो नि त। पञ्चभद्र वर्गीयहरूले पनि त छोडेर जानुभएको थियो। त लास्टमा भगवान बुद्ध त तपाईको एक्लै भएपछि झन् आनन्द हैन। म त के हो भनेको छैन कि अल्झिने ठाउँै छैन। अब एक्लै यात्रा गर्नुभयो भने अल्झिने ठाउँै छैन तपाईको। अब हामी चाहिँ एक्लै बसेका भिक्षुहरूलाई त्यसको चाहिँ अनुभव छ कि जस्तै एक्लै बस्दाखेरि तपाईको चाहिँ बिहारमा एक्लै बस्दाखेरि त्यो अल्झिने भन्ने ठाउँै हुँदैन, अलमलिने भन्ने ठाउँै हुँदैन। कसैसँग मनमुटाव पनि गर्नु परेन, कसैको आशा पनि लिनु परेन, कसैको भरमा बस्नु पनि परेन। जे गर्नुपर्छ आफैले गर्नुपर्छ भन्ने थाहा छ हैन। कुनै चिज काम साम गर्नु पर्यो पनि आफैले, केही डिसिजन गर्यो भने मैले नै गर्नुपर्छ, मैले नै सोध्नुपर्छ भनेर आफैले सोध्छ, आफैले गर्छ। अब एउटा डिसिजन गर्नु पर्यो भने धेरै मान्छेहरू भयो भने उसलाई पनि सोध दुनियाँको कुरा सुन्दै समय बित्छ। त भिक्षुहरू एक्लै बस्दाखेरि कति त्यो सुख हुन्छ भन्ने कुरा त मलाई सोध्नुहोस् न। अरू भिक्षुलाई पनि सोधेको हुन्छ एक्लै बसेकाहरूलाई हैन। धेरै के तपाईको अल्छी भनेको हुँदैन। एउटा मैले अनुभव गरेँ, अल्छी भनेको हुँदैन। किन त भन्दाखेरि सबै पानी तताऊ हैन, झ्याल लगाऊ, ढोका लगाऊ, बत्ती बाल, यो गर त्यो गर हैन, कामकाजहरू चाहिँ अब कोही नभएपछि आफूले नै गर्नुपर्छ भन्ने भाव त मनमा जहिले पनि आइरहन्छ अनि आफूले गर्छ। कसैसँग चाहिँ कराएर मनमुटाव पनि हुनु परेन। दिनभरि तपाईको अहिले पो बोलिरहेको छु त म, दिनभरि यहाँ बिहारमा हुँदै भने त आर्यमा हुनै हो त म। कसैसँग बोल्नै पर्दैन। बिहान बुद्ध पूजा गऱ्यो, यसो देशना गऱ्यो, त्यसपछि त कसैसँग बोल्नै पर्दैन। भोजन खाँदाखेरि चाहिँ त्यो तपाईको भोजन गर्दाखेरि आशीर्वाद दिने हो, त्यसपछि त कुरा सक्यो। दिनभरि भोलि बिहान पनि तपाईको 4 बजेमा चाहिँ बोल्न आउने हो, सक्यो त। आर्यमा हुने हो नि त हैन। अब कता त्यस्तै काम काजले त्यो फोन आयो हैन, यस्तो भयो भने हुने हो। प्रोग्रामहरू झुमसुममा बोल्ने हो अलिकति बोल्नु पर्दैन, धेरै बोल्नै पर्दैन, दिमाग मात्रै चलाउनु पर्छ। भगवान बुद्धको पनि त्यस्तै भयो। तपाईको त एक्लै भएपछि त झनै ध्यान साधनामा लागे। त्यसपछि त भगवान बुद्धले बुद्धत्व ज्ञानै प्राप्त गरे। मध्यम मार्गमा हिँड्नु पर्ने रहेछ। अति मार्गलाई पनि छोड, शिथिल मार्गलाई पनि छोड, मध्यम मार्गमा हिँड
भनेर अलिअलि अलिकति यो शरीरलाई चाहिने अन्न पानी पनि सेवन गरेर उहाँले ध्यान बसिसकेपछि बल्ल बुद्धत्व ज्ञान लाभ गर्नुभएको। त्यही बुद्धत्व ज्ञान लिएर चाहिँ पञ्चभद्र वर्गीय भिक्षुहरूलाई करुणा राखेर सारनाथमा जानुभयो। त्यसपछि टाढैबाट चाहिँ भगवान बुद्ध आइरहनु भएको त्यो पञ्चभद्र भिक्षुहरूले देखे। अनि 5 जना ती भिक्षु त्यो पञ्चभद्रीयहरूले चाहिँ के कुरा गरे त भन्दाखेरि आउँदैछ, आफ्नो मार्गबाट चिप्लिएर गएको, आफ्नो लक्ष्यबाट चिप्लिएर गएका हैन, आफ्नो मार्ग के भन्छ विमुख भएका हैन, सिद्धार्थ गौतम आउँदैछ, हामीले उसलाई धेरै सेवा गर्यौं, उसले चाहिँ ज्ञान प्राप्त गरला र हामीलाई ज्ञान देला भनेर हामीले उसको पछि पनि लाग्यौं। तर यो सिद्धार्थ कुमार भने आफ्नो मार्गलाई छोडेर सुखशयलमा भुलेर ज्ञानहीन भएका सिद्धार्थ कुमार आए। ल है हामीले चाहिँ यो सिद्धार्थ कुमारलाई चाहिँ सेवा गर्नु पर्दैन है, पहिला जस्तो उसलाई खुट्टा धुनको निमित्त पानी पनि दिनु पर्दैन, पीरा पनि राखिदिनु पर्दैन, उसलाई बस्नको निमित्त आसन पनि दिनु पर्दैन, कसैले उसलाई नमस्कार वन्दना हैन धोक पनि गर्नु पर्दैन है भनेर त्यही 5 जना ती पञ्चभद्र भिक्षुहरू भनौँ न हैन, त्यो वर्गीयहरूले चाहिँ टाढैबाट सिद्धार्थ कुमार आइरहेको देख्दाखेरि उनीहरूको बीचमा छलफल भयो कि हामीतिर आइरहेको छ त्यो त कति न मजाले हेर त अहिले तन्न खाएर हिष्ट पुष्ट भएर आएको छ। त्यो यस्तो ज्ञानको खोजीमा हिँडेर चाहिँ ज्ञानबाट विमुख भएको यो सिद्धार्थ कुमार, यसलाई सेवा तहल हामीले गर्नु पर्दैन, हामीले उसलाई त्यागेर आइसक्यो है, त्यही सेवा तहल पाउनको निमित्त हामी कहाँ आउँदैछ है, हामी कहाँ आउँदैछ भनेर चाहिँ तपाईको चाहिँ पञ्चभद्र वर्गीयहरूले चाहिँ त्यस्तो कुरा गरेको थियो। तर भगवान बुद्ध त त्यति बेला अर्कै भइसक्नु भयो। उहाँले त बुद्धत्व ज्ञान लाभ गरिसक्नु भएको छ। उहाँको मैत्री, उहाँको करुणा, उहाँको तेज, उहाँको ज्ञान, उहाँको शिक्षा, उहाँको आचरण बेग्लै थियो। त्रिलोकमा कोही अरहन्त छ भने त्यति बेला भगवान बुद्ध एक हुनुहुन्थ्यो। कसैले त्यस्तो ज्ञान प्राप्त गर्न सक्नु भएको थियो। त भगवान बुद्धले ती पञ्चभद्र वर्गीयहरूले चाहिँ मैत्री प्रसार गर्दै करुणा चित्त राख्दै अगाडि बढिरहनु भयो। पञ्चभद्र वर्गीयहरूले पनि आइरहेको छ है, नजिक खै केही गर्नु पर्दैन है त साथीहरू, केही गर्नु पर्दैन, त्यसलाई त्यसको पछाडि लागेर हामीले धेरै समय बर्बाद गर्यौं, त्यसको सेवा गरेर हामीले धेरै समय बर्बाद गर्यौं, अब गर्नु पर्दैन है, अब गर्नु पर्यो भनेर चाहिँ 5 जना त्यो पञ्चभद्रीयहरू त्यसरी बसिरहेको थियो। भगवान बुद्ध पनि मैत्री प्रसार गर्दै तपाईको हसिलो मुहार तेज लिएर हैन अगाडि बढिरहनु भयो। जति भगवान बुद्ध नजिक आउनु भयो त्यति त्यो पञ्चभद्र वर्गीयहरू चाहिँ आफूले चाहिँ जुन अधिष्ठान लियो नि, हो सेवा गर्दैन हामी, उसलाई चाहिँ खुट्टा दिन पानी पनि दिदैनौँ हामी, बस्नको लागि आसन पनि दिदैनौँ, उसले बस्न चाह्यो भने बसोस्, बस्न चाहेन भने फर्केर जाओस्, हामीले कुनै मतलब छैन भनेर मनमा लिइरहेका ती पञ्चभद्र वर्गीयहरूले पनि भगवान बुद्ध नजिक आउँदाखेरि भगवान बुद्धको भाग्य, भगवान बुद्धको मैत्री, भगवान बुद्धको करुणा, भगवान बुद्धको आचरणको कारणले गर्दाखेरि कोही पनि 5 जना ती पञ्चभद्रीयहरू आफ्नो अडानमा बस्न सकेन कि। भगवान बुद्ध नजिक आउँदाखेरि कसैले चाहिँ भगवान बुद्धलाई चाहिँ खुट्टा धुनको निमित्त पानी दिन गयो, कसैले चाहिँ तपाईको खुट्टा धुनको लागि तपाईको पिर्का दिन गयो, कसैले भगवान बुद्ध बस्नको निमित्त आसन मिलाइदियो, कसैले भगवान बुद्ध बस्ने ठाउँमा सरसफाई गर्न थाल्यो, त्यतिकै हुन गएको। उनीहरूको जुन चाहिँ त्यो अडान लिएर बसेको थियो नि, सेवा गर्दैन, उसलाई पानी पनि दिदैनौ, त्यसलाई बसोस् नबसोस्, आसन पनि दिदैनौ, जसरो मन लाग्छ बसोस् भनेर चाहिँ बसिरहेको मान्छेहरू त भगवान बुद्ध नजिक आउँदाखेरि त सबैले पहिला जस्तै सेवा गर्न थाल्नु भयो। त्यो भगवान बुद्धको प्रभाव उनीहरुमा परेको के, उनीहरूले जति सुकै गर्दैन भने पनि गर्दै पर्यो। कोही मान्छे त्यस्तो हुन्छन् है, कोही मान्छेले यसलाई त मैले जानेको छु, मेरो अगाडि मात्र परोस् भन्छ, तर अगाडि आउँदाखेरि केही गर्न सक्दैन, के हुँदै उसको प्रभावै अर्कै छ कि। त भगवान बुद्धको पनि त्यस्तै भएन। त्यसपछि भगवान बुद्धले ती पञ्चभद्र वर्गीयहरूलाई भने, हे पञ्चभद्र वर्गीयहरू,
मैले तिमीहरूको गुणलाई सम्झेर कृतज्ञ भएर जुन आशा लिएर मलाई सेवा गर्यो, मेरो पछाडि लाग्यो, त्यो आशा पूरा गर्न आएको म। तपाईहरूले जुन गर्नुभएको, हे पञ्चवर्गीयहरूले गर्नुभएको त्यो गुणलाई मैले चाहिँ कृतज्ञ भएर तिर्न आएको म। पञ्चभद्रवर्गीयहरूले भने हामीले त तपाईले बुद्धत्व ज्ञान लाभ गर्ला, त्यो ज्ञान हामी चाहिँ रसपान गरौँला भनेर चाहिँ तपाईको सेवा गरेको, तपाईको पछि लागेको। तर तपाई त त्यो उद्देश्यबाट चिप्लिएर जानुभयो। अब कसरी तपाईले हाम्रो आशा पूरा गर्नुहुन्छ? कसरी हाम्रो गुरु तिर्नुहुन्छ? जसले आफ्नो लक्ष्य प्राप्त नगरिकन लक्ष्यबाट विमुख भएर चिप्लिएर हैन बाटो मोडेर जानुभयो, त्यस्तोले हामीले अब के आशा पूरा गर्नु होला र, के गुण तिर्ला र? पञ्चभद्रवर्गीयहरूले चाहिँ सिद्धार्थ कुमारलाई चाहिँ सिद्धार्थ गौतम भनेर नाम लिएको छ। आओसो भनेर चाहिँ एउटा चाहिँ हैन हीन शब्दहरू प्रयोग गरेर साधारण मान्छेलाई चाहिँ सम्बोधन गरे जस्तो गरिरहेको छ। के आशा गर्न सक्छौ र हामीले? के गुण तिर्छौ र तिमीले भनेर जस्तो। त्यसपछि भगवान बुद्धले भन्नुभयो, हे पञ्चभद्रवर्गीयहरू हो, अब म तथागत सम्यक सम्बुद्ध भइसकेँ। तथागत सम्यक सम्बुद्धहरूलाई यसरी तल्लो स्तरको शब्दहरू प्रयोग गरेर सम्बोधन गर्नु हुँदैन। जसले संसार उद्धारको लागि सारा संसार त्यागेर बुद्धत्व ज्ञान लाभ गरेको छ, त्यस्ता बुद्धहरूलाई हामीले मान सम्मानका साथ उहाँहरूको छत्र छारीमा बसेर हामीले ज्ञान लिने हो। हे पञ्चभद्रवर्गीयहरू, त्यसरी हीन शब्द प्रयोग गरेर तथागतहरूलाई व्यवहार नगर भनेर भन्दैछ। बडा बुद्धत्व प्राप्त गर्यो भन्छौ, त्यस्तो दुःख गरेर, त्यस्तो कष्ट गरेर, त्यस्तो मेहनत गरेर त नपाएको त्यो बुद्धत्व ज्ञान शरीरमा हैन मजाले खाएर पिएर बुद्धत्व ज्ञान प्राप्त गर्ला? हामी त मान्दैनौँ। पञ्चभद्रवर्गीयहरूले त भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको त मानेको थिएन। यद्यपि भगवान शास्त्र साक्षात् तपाईको अगाडि आउनु भएको थियो, तर त्यसमध्येमा सबभन्दा ठुलो कौन्दन्य ब्राह्मण जो छ पञ्चभद्रवर्गीयहरूमा, जसले भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्दै घोषणा गर्ने, आफ्नै शिक्षामा आफ्नै ज्ञानमा शङ्का गर्ने, त्यो कौन्दन्य भनेको त त्यति बेलासम्म त एकदमै तल्लो स्तरको रूपमा उसले सोचेर अरूलाई पनि त्यही सोच्न बाध्य बनाएको नि। त्यो कौन्दन्य भनेको त्यस्तो थियो पहिला, हैन? उनीहरूले त मान्दै माने। उनीहरूले के ठानेको थियो त भन्दाखेरि शरीरलाई जति दुःख दिन सक्यो, जति तप्न सक्यो, जति त्यसलाई चाहिँ उ गर्न सक्यो, हैन, दुष्कर्चर्या गर्न सक्यो, त्यति ज्ञान पाउँछ भन्ने सोचेको धारणा राख्ने ती पञ्चभद्रहरूले अब कहाँ भगवान बुद्धले अन्नपानी सेवन गरेपछि शरीर यस्तो पुस्तो बनाएर कहाँबाट सकिन्छ भनेर कोहीको मान्छेहरू त्यस्तो हुन्छ, अतिवादी के, अति मार्गमा हिँड्ने के। त त्यति बेला त जसले अति मार्गमा हिँड्न सक्छ उनीहरूले ठुलो ज्ञान प्राप्त गर्छ भन्ने मिथ्या धारणा थियो। त्यसपछि भगवान बुद्धले भने, हे पञ्चभद्रवर्गीयहरू, जीवनको मध्यम मार्गमा हिँडेर मैले बुद्धत्व ज्ञान प्राप्त गरिसकेँ, सम्बोधि लाभ गरिसकेँ, संसारमा अरहन्त एक भइसकेँ, जाति जरा व्याधि मरण दुःखबाट अलग्ग भएको निर्वाण धर्मलाई साक्षात्कार गरिसकेँ, म तथागत भइसकेँ। त्यसैले पञ्चभद्रवर्गीयहरूको गुणलाई सम्झेर कृतज्ञ जाहेर गर्न आएको, जुन आशा लिएर मलाई सेवा गर्यो, पछि लाग्यो, त्यो आशा पूरा गर्न आएको। तर त्यो पञ्चभद्रवर्गीयले मान्दै मानेन।
भगवान बोले एकपल्ट भने एकपल्ट पनि फेरि मान्दै मानेन उनीहरूले। त्यस्तो दुःख गरेर त बुद्ध त प्राप्त गर्न सकेन। त्यसरी चाहिँ सुख शैलमा भुलेर दुःख प्राप्त त्यो ज्ञान लाभ गर्छ। दोस्रो बार पनि भने भगवान बुद्धले म तथागत भइसकेँ, सम्यक सम्बोधि लाभ गरिसकेँ, बोधि ज्ञान प्राप्त गरिसकेँ, संसारमा अरहन्त एक भइसकेँ, निर्वाण साक्षात्कार गरिसकेँ, जाति जरा व्याधि मरण दुःखबाट मुक्त भएको मार्ग प्रशस्त गरिसकेँ। तेस्रो बारसम्म भगवान बुद्धले भने तैपनि मानेन। त्यसपछि भगवान बुद्धले के भने त भन्दाखेरि, हे पञ्चभद्र वर्गीयहरू, जुन बेला मैले दुष्करचर्या गरेको थिएँ, यो शरीरलाई साह्रै दुःख दिएर कष्ट दिएर मैले ध्यान गरिरहेको थिएँ, के त्यति बेला मैले यस्तो कुरा गरेको थिएँ कि मैले बुद्धत्व ज्ञान प्राप्त गरेँ, म संसारको अरहन्त एक भइसकेँ, निर्वाण साक्षात्कार गरिसकेँ, जीवनको मध्यम मार्गमा हिँडेर जाति जरा व्याधि मरण दुःखबाट मुक्त भइसकेँ भनेर मैले कहिले भनेको थिएँ जुन बेला म दुष्करचर्या गरिरहेको थिएँ। पञ्चभद्र वर्गीयहरूले जवाफ दिए, त्यति बेला त तपाईँले भन्नुभएको छैन, मात्र तपाईँ अभ्यासमा मात्रै हुनुहुन्थ्यो, तपाईँले त्यति बेला के प्राप्त गरे के केही पनि भन्नुभएको थिएन। त भगवान बुद्धले के भन्नुभयो, अहिले म किन भनिरहेको छु त, अहिले म किन भनिरहेको छु त भन्दाखेरि अहिले मैले प्राप्त गरेँ, त्यसैले म भन्दैछु। त्यति बेला मैले पञ्चभद्रहरूलाई पनि झुक्याएर मैले बुद्धत्व ज्ञान लाभ गरेँ भनेको भए त्यति बेला पत्याउँथ्यो होला। त्यस्तो दुःख गरेको त संसारमा कोही पनि थिएन, न पहिला थिए न अहिले छ न पछि हुनेछ। त्यस्तो कठोर तपस्या गर्नुभएको तपाईँले भनेर त्यति बेला मैले जे भने पनि मान्थ्यो। र तथागतहरू कहिले पनि असत्यको मार्गमा हिँड्दैन। त्यति बेला मैले बुद्धत्व ज्ञान लाभ गरेको थिएन, त्यति बेला मैले प्राप्त गरेँ भनेको भए नपत्याउने यो संसारमा कोही पनि हुँदैन थियो। किन त भन्दाखेरि ती आँखाहरूले के देख्थ्यो त भन्दाखेरि यस्तो दुःख गरेर कस्तो भोगेको हुनाले उसले ज्ञान प्राप्त गरे नै होला भनेर विश्वास गर्थ्यो। त्यो अन्धविश्वास हुन्थ्यो। तर संसारलाई त्यो असत्यमा राख्न तथागतहरूले कहिले पनि त्यस्तो मार्गमा हिँड्नुहुन्न। त अहिले साँच्चैकै मैले बुद्धत्व प्राप्त गरिसकेको छु। अति मार्गमा हिँडेर शिथिल मार्गमा हिँडेर ज्ञान प्राप्त हुँदैन रहेछ, मध्यम मार्गमा हिँडेर ज्ञान प्राप्त हुने रहेछ। त्यसैले आज आएर मैले तपाईँहरूको लागि त्यही ज्ञान देशना गर्नको निमित्त आएको छु, देशना गर्न आएको छ। कमसे कम हे पञ्चभद्र वर्गीयहरू, जुन उद्देश्य राखेर प्रवचित भएका छौ, संसारवत्त दुःख तो मोचन थाय, संसारमा भएका सारा दुःखलाई मोचन गर्नको निमित्त जीवन परित्याग गरेर आएका छौ, त्यो उद्देश्य लक्ष्यलाई सार बनाउनको निमित्त तथागतको उपदेश सुन। बुद्धको त्यो शिक्षा आचरण गर। जुन चीज मैले आचरण गरेर आए त्यही चीजलाई तपाईहरुले पनि आचरण गर्नुहोस्। जुन चीज मैले प्राप्त गरेको त्यही चीज म तपाईहरुलाई दिदैछु। जुन चीज मैले जानेको छु त्यो चीज तपाईहरुलाई चाहिँ बताउने छु। जुन चीज मैले आचरण गरेर त्यो मार्ग हिँडेको छु त्यही मार्ग तपाईहरुलाई दिनेछु। जुन चीज मैले प्राप्त गरेको छु त्यही चीज म तपाईहरुको हातमा राखिदिनेछु। मात्र तपाईहरुले चाहिँ मैले प्राप्त गरेको त्यो ज्ञानलाई सुन्नुस्, मनमा धारण गर्नुस् र जीवनमा आचरण गर्नुस्। तपाईहरुको यो प्रवचित जीवन सार हुनेछ। तपाईको यो त्यागी जीवन अर्थमय हुनेछ। तथागतले प्राप्त गरेको सुख, तथागतले प्राप्त गरेको मार्ग, तथागतले प्राप्त गरेको निर्वाण, तथागतले प्राप्त गरेको जीवन तपाईहरुले पनि प्राप्त गर्नु हुनेछ। मात्र एकपल्ट मेरो तथागतको त्यो शिक्षालाई सुन, मनमा धारण गर, मनमा पालन गर, अनि आफैले थाहा पाउने छौ कि तथागतले साँच्चैकै बुद्धत्व ज्ञान प्राप्त गर्यो कि गरेन। आफैले थाहा पाउने छौ, मैले बताइरहनै पर्दैन। पछि यही ज्ञानको खोजीमा गृहत्याग गरेर आएको होइन।
त्यही सुख शान्त अवस्था प्राप्त गर्नको निमित्त गृह त्याग गरेर आएको होइन। अहिले मैले प्राप्त गरिसकेँ भनिरहेको छु। एकपल्ट सुन भगवान बुद्धको अनुरोध के? भगवान बुद्धको अनुरोध। हुन त ती पञ्चभद्रिकाहरूले धेरै इन्कार गरिरहेको थियो, तर भगवान बुद्धलाई थाहा छ उनीहरूले चाहिँ अविद्यामा परेर, मिथ्या दृष्टिमा परेर यो कुराहरू भनिरहेको छ भनेर भगवान बुद्ध थाहा भएरै उनीहरूमाथि करुणा राखेरै बार बार उनीहरूलाई चाहिँ 1 बार 2 बार 3 बार भगवान बुद्धले अनुरोध गर्दै हुनुहुन्छ। मैले पहिला नै यस्तो भने बुद्धत्व लाभ गरे भनेको भए त मान्थ्यो, यस्तो दुःख गरेकोले भनेर त मान्थ्यो, मिथ्या दृष्टिमा परेर। त्यसैले अहिले त्यो पार पनि गरेर आइसकेको छु मैले। एकपल्ट मेरो कुरा त सुन। हे पञ्चभद्रवर्गीयहरू, आफ्नो जीवन परित्याग, गृह त्याग प्रवचित भएको सार हुनेछ भनेर भगवान बुद्धले अनुरोध गरिसकेपछि पञ्चभद्रवर्गीयहरूले पनि हुन्छ नि त, हामी पनि त गृह त्याग गरेर आएका, ज्ञानको खोजीमा लागेका, तपाईहरुले साँच्चै त्यस्तो ज्ञानै प्राप्त गरेका छौ भने एकचोटि सुनौ न त। त्यो उपकत्रिटंकरले जस्तो होला नि त भनेन। त्यो पञ्चभद्रवर्गीयहरूसँग भगवान बुद्धसँग सत्सङ्गत गरेको, भगवान बुद्धको सेवा गरेको उनीहरूको चाहिँ पुण्य छ नि, सत्सङ्गत गरेको उनीहरूको चाहिँ लाभ छ नि। त्यसैले ती पञ्चभद्रवर्गीयहरूले चाहिँ हात जोडेर भगवान बुद्धलाई, त्यसो भए तथागत तपाईले चाहिँ कस्तो ज्ञान प्राप्त गर्नुभएको छ, कस्तो मार्ग प्राप्त गर्नुभएको छ, कस्तो धर्मलाई साक्षात्कार गर्नुभएको छ, कस्तो जीवनलाई प्राप्त गर्नुभएको छ, जुन शिक्षा, जुन मार्ग, जुन धर्मले जाति जरा व्याधि मरण दुःखबाट अलग्ग बनाउँछ, त्यसो भए सुनाउनुहोस्, हामी सुन्न तयार छौँ भनेर अन्तस पञ्चभद्रवर्गीय भिक्षुहरू भगवान बुद्धको देशना सुन्नको निमित्त तयार भए। बल्ल बल्ल उपासक उपासिकाहरू त्यति सजिलोसँग भगवान बुद्धले चाहिँ त्यो पञ्चभद्रवर्गीयहरूलाई चाहिँ देशना सुनाउन पाएको होइन है। तपाईहरुले चाहिँ भगवान बुद्धले देशना गरे भन्ने मात्रै हो, तर धेरै गाह्रो थियो त्यति बेला देशना गर्नको निमित्त। मानिरहेकै थिएन के। अब उनीहरूमा पनि एउटा चाहिँ मिथ्या दृष्टिको कारणले गर्दाखेरि भगवान बुद्ध साक्षात अगाडि आउँदाखेरि पनि भगवान बुद्धलाई चिनेन कि। त्यो मिथ्या दृष्टि भनेको यस्तो डरलाग्दो हुन्छ बाबा। मिथ्या दृष्टि भनेको यस्तो, यो त चाहिँ अविचित नरकको अन्धकार भन्दा पनि डरलाग्दो हुन्छ यो मिथ्या दृष्टि भनेको। त केही क्षण भयो पनि पञ्चभद्रवर्गीयहरूमा त्यो मिथ्या दृष्टि थियो र त्यसरी चाहिँ के भयो, त्यो धारणाबाट उनीहरू छुट्टिन नसकेको। तर पहिलाको संस्कार बाँकी भएको हुनाले हात जोडेर सुन्नको लागि तयार भए। त भगवान बुद्धले अब यो 5 वर्गीयहरू हैन, पञ्चभद्रवर्गीयहरू, ती भिक्षुहरूले चाहिँ अब कान थापेर हैन, तपाईको गौरवपूर्वक हात जोडेर देशनालाई सुन्न चाहना गरिसकेपछि बल्ल भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि द्वैमे भिक्षवे अन्तापब्बजितेन नसेवितब्बा भन्दै भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्न थाल्नुभयो। ल उपासक उपासिका आजको लागि यति नै है। अलिकति ढिला मैले देशना गरेँ है, त्यसैले अलिकति लामो समय लिए, 1 घण्टा त दिनै पर्यो हैन। अन्तत भगवान बुद्धले पञ्चभद्रवर्गीय भिक्षुहरूलाई धर्मचक्र देशना गर्नुभयो र यो सूत्र कस्तो छ भन्ने कुरा भोलिदेखि हामी धर्मचक्र प्रवर्तन सूत्रको एउटा देशनाहरू गर्दै अगाडि बढ्नेछौँ। आजको लागि यति नै। सबैलाई साधुवाद भवतु, सब मङ्गलङ। त उपासक उपासिकाहरू, अब अन्तमा हामी पुण्यानुमन गर्छौँ। उपासक उपासिकाहरू पुण्यानुमन गर्नु अगाडि हाम्रा यहाँ के उपासक उपासिकाहरूको चाहिँ अनुमोदन गर्नुपर्ने छ। अब धेरै अनुमोदन म भोलि मात्रै गर्नु, आज चाहिँ अलिकति समय पनि नभइसकेको हुनाले आजलाई चाहिँ यति नै गरौँ। म तपाईँको लिस्टहरू राखेर हाम्रो 7 गतेको त्यो महाप्रत्यानको लागि धेरै उपासकहरूले अस्त परिष्कारहरू दान गरेको छन् हैन। त्यसैले चाहिँ म अलिकति लिस्ट बनाएर भोलि एकचोटि भन्नु पर्ला। आजको लागि यति नै गरौँ। भवतु सब मङ्गलङ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुरिङ महातिर बन्दी लगायत श्रद्धेय गुरुवर स्यारो उपदेश व्यंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्यको अनुभवले हितसुख होस् भन्ने आशिका गर्दै देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने सबैमा यो पुण्यको अनुभवले हितसुख होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलङ।
इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता साम्ये सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया एतावता साम्ये सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता साम्ये सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगलम सबैको जय होस् मंगल होस् कल्याण होस् सबैलाई साधुवाद।